संविधान त हामी पूर्व भएका छैनौँ। अदालतले संविधानको पक्षमा फैसला गर्नेछ। विधि विधान कानुन अनुसार नेकपा फुटेको छैन। 1200 को छेउछाउ तपाईको केन्द्रीय समिति बनाएर उहाँले गठन गरिसकेपछि व्यावहारिक रूपमा प्रधानमन्त्रीले पार्टी फुटाउनु भयो। पार्टी अहिले पनि फुटेको छैन। अझै पनि प्रधानमन्त्रीले चाहनुभयो भने पार्टी फुट्दैन। एकै रातमा कसरी फेरि प्रधानमन्त्री केपी शर्मा ओली अग्रगामी भए, प्रगतिशील भए, क्रान्तिकारी भए, त्यो चाहिँ बादलले जान्ने कुरा हो। नेपालको राज्यको एउटा अङ्गले अर्को अङ्गलाई तपाईँको चाहिँ यहाँ घुस खुवाउनु पर्ने स्थिति छ। पार्टीभित्रको विसङ्गतिको विरुद्धमा बोल्ने साहस कुनै युवाले पनि गर्थेन। अब नेकपाको बाटो चाहिँ के त? अब कता जान्छ नेकपा? 34 महिना अगाडि शासन सत्ताको कुर्सीमा बसेको केपी शर्मा ओलीको सङ्कटकाल ठिक छ त यहाँ। केपी शर्मा ओली तपाईँको चाहिँ सडकमा झर्छ र तपाईँको चाहिँ नाम पनि हाम्रो हुन्छ र चुनाव चिन्ह पनि हाम्रो हुन्छ। तपाईँ भन्नुहुन्छ यो राम्रो ठिक होइन, तर शेरदनजी भन्नुहुन्छ होइन यो प्रधानमन्त्रीले गरेको राम्रो काम हो भनेर भन्दै हिँडिरहनु भएको छ। जस्तो तपाईँको र शेरदनजीको केही संवाद हुन्छ कि हुँदैन? केही पछिल्लो समय संसद विघटन भइसके पछाडि चुनाव त हेर्नुहोस् यो देशमा हुँदैन। 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन। यो केपी शर्मा ओली भन्ने मान्छेले जघन्य अपराध गर्यो। ओलीलाई खास भनौँ भने देशद्रोहको मुद्दा लगाएर जेल हाल्नु पर्ने खालको मान्छे हो। युकेको ओथम क्वालिफिकेसन र सिटिभिटीबाट सम्बन्धन प्राप्त व्हाइट हाउस इन्टरनेसनल इन्स्टिच्युट अफ होटल म्यानेजमेन्ट इन्टरनेसनल डिप्लोमा र कुलिनरी आर्ट्स विषयमा पढाइ हुने, एयर कन्डिसन कक्षा र मोडर्न टिचिङ मेथडबाट पढाइ हुने, सबै डिपार्टमेन्टको निशुल्क प्र्याक्टिकल किट्स र युनिफर्म, विदेशमा 5 स्टार होटलहरूमा कमाउँदै काम सिक्ने अवसर। 025 562 66 91 589 391। नमस्कार दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुन्छ सदाबहार टिभी। म रमेश पौडेल यहाँहरूको साथमा छु। आज मसँग कुराकानी गर्नका लागि सुदन किरातीजी हुनुहुन्छ, पूर्व सांसद। अलिकति यो मुख लागिरहेको छैन पूर्व संसद भन्न। हुन त यो विषय सर्वोच्चमा विचाराधीन छ। यो मुद्दाको फैसला हुनै बाँकी छ। अहिले नै पूर्व संसद भन्ने या नभन्ने भन्ने पनि अन्यल छ। त्यही पनि उहाँसँग आज म छोटो कुराकानी गर्नेछु। आज म भोजपुर जिल्लाको आमचोक गाउँपालिका आइपुगेको छु। उहाँहरूको यो भिडियो छायाङ्कन गर्नुभन्दा 1 दिन अगाडि मात्रै प्रधानमन्त्रीले संसद विघटन गरेको विषयमा विरोध सभा थियो। गाउँपालिका कमिटीले गरेको, उहाँहरूको सिङ्गो पार्टीले गरेको विरोध सभामा सम्बोधन गर्न यहाँ आइपुग्नु भएको थियो। हामी त्यही संयोगमा उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हजुर धन्यवाद। के छ अहिले पछिल्लो अवस्था? सर्वप्रथम त प्रधानमन्त्रीज्यूले संसद विघटन गर्नुभयो। तपाईँ हिजो अस्तिसम्म भएको संसद पूर्व संसद भन्नुपर्ने हामीले पनि बाध्यता आयो। संविधान त हामी पूर्व भएका छैनौँ, किनकि नेपालको प्रधानमन्त्रीलाई नेपालको संविधानले प्रतिनिधि सभा भङ्ग गर्ने कुनै पनि अधिकार दिएको छैन। त्यसकारणले हामी बहालवालै छौँ। दोस्रो कुरा, अहिले के भइरहेको छ भन्ने सन्दर्भमा प्रधानमन्त्रीको असंवैधानिक कदमको विरुद्धमा सबै क्षेत्रबाट व्यापक आलोचना र विरोध भइरहेको छ। त्यो मिडियाको क्षेत्रबाट, संविधानमा ज्ञान राख्ने ज्ञाताहरूबाट, कानुनको ज्ञाताहरूबाट, सबै राजनीतिक दलहरूबाट असंवैधानिक कदम, निरङ्कुश कदम, अनैतिक कदम र तपाईँको चाहिँ अराजनीतिक कदम हो यो। र यसलाई सर्वोच्च अदालतले सफाया दिनुपर्छ भनेर सर्वत्र कुरा उठिराखेको हामी सबैलाई थाहा छ। र नेपालकै सन्दर्भमा चाहिँ सबै राजनीतिक पार्टीहरूले एउटा जनआन्दोलनको रूपमा संयुक्त रूपमा आन्दोलन गर्नुपर्छ भन्ने कुरामा माथि पहल भइराखेको छ। र आजदेखि संवैधानिक इजलासमा सुनवाईको प्रक्रिया चलेको छ। हामीलाई लाग्छ नेपालको संविधानको व्याख्याता सर्वोच्च अदालत हो। अदालतले संविधानको पक्षमा फैसला गर्नेछ, नेपाल र नेपाली जनताको पक्षमा फैसला गर्नेछ, हामी विश्वास छौँ। मलाई त के लाग्छ भने यो संवैधानिक इजलास गठन गरिराख्नुपर्ने जरुरी थिएन, किनभने संविधानमा विवादित हुने प्रकारको कुराहरू आए संवैधानिक इजलास गठन गर्नु पर्थ्यो। तर संविधानमै नलेखिएको कुरा तपाईँको चाहिँ लाई लिएर संवैधानिक इजलास गठन गर्नु चाहिँ त्यो उपयुक्त जस्तो लागेन। यो नितान्त कानुनी प्रश्न हो र सामान्य तपाईँको चाहिँ बदमासी गर्ने नागरिकलाई उसको बदमासीको कसुर अनुसार मुद्दा लाग्छ। देश
जनता र राष्ट्रलाई नै घात गर्ने काम केपी ओलीले गरेको थियो। सोझै यो कानुनी मामिला बनाएर उसलाई चाहिँ कैदको घोषणा खास भने गर्नुपर्थ्यो। मलाई लाग्छ त्यहाँसम्म नगरे पनि पक्का यो संविधानको पक्षमा र देश र जनताको पक्षमा सर्वोच्च अदालतले फैसला गर्छ र गर्नै पर्छ। जस्तो कि अब औपचारिक रूपमा चाहिँ नेकपा फुटेको जस्तो देखिँदैन, तर दुई खेमामा छ। लगभग भनौँ वामदेवजी मेरो पनि आफ्नै छुट्टै प्यानल छ भन्ने खालको कुराहरू पनि गर्न थाल्नु भएको छ, त्यो आम सञ्चार माध्यमहरूमा आउन थालिरहेछ। तीन खेमा हो कि भन्ने खालको प्रश्नहरू पनि होइन। अब नेकपा तपाईँको कानुनी र विधान त फुटेको छैन। प्रधानमन्त्रीले गरेको तपाईँको चाहिँ जघन्य अपराधलाई पार्टीमा छलफल गरेर पार्टीको 2/3 बहुमतले अध्यक्षबाट हटाएको हो। विधि विधान कानुन अनुसार नेकपा फुटेको छैन। तर व्यवहार त प्रधानमन्त्रीले नेकपाको बैठक औपचारिक बैठक बस्नुभन्दा अगाडि नै अवैधानिक ढङ्गले केही केन्द्रीय सदस्यहरूको उपस्थितिमा 1200 को छेउछाउ तपाईँको केन्द्रीय समिति बनाएर उहाँले गठन गरिसकेपछि व्यावहारिक रूपमा प्रधानमन्त्रीले पार्टी फुटाउनु भयो। अब वामदेव कमरेडकै कुरा गर्नुहुन्छ भने यो असंवैधानिक कदम हो, यो अनैतिक कदम हो, यो अराजनीतिक कदम हो र निरङ्कुश कदम हो। यो चाहिँ कदापि हाम्रो निम्ति सही हुने छैन। तैपनि अझै पनि आफ्नो तर्फबाट गल्तीको महसुस गर्दै नेकपालाई तपाईँको एकजुट बनाउन सकिन्छ कि भन्ने बाटोमा उहाँले एउटा मध्यमार्गी बाटो लिनुभएको छ। एउटा उहाँले चाहिँ एउटा तपाईँको चाहिँ मिलाउने तपाईँको चाहिँ प्रयास उहाँले गरिराख्नु भएको छ। वामदेव कमरेडको पनि अन्ततः फेरि यो असंवैधानिक कदम नै हो भनेर उहाँले भनिराख्नु भएको छ। र अर्को कुरा, अब पार्टी अहिले पनि फुटेको छैन, अझै पनि प्रधानमन्त्रीले चाहनुभयो भने पार्टी फुट्दैन। किन फुट्दैन भन्दा उहाँले दुईवटा काम गर्नुपर्छ। एउटा काम चाहिँ देश जनताको अगाडि उहाँले माफी माग्नुपर्छ मैले गल्ती गरेँ भनेर, र अर्को कुरा चाहिँ तपाईँको पार्टीमा गम्भीर तपाईँको जातमा आलोचना गर्नुपर्छ। यति दुईवटा काम तपाईँले गरौँ अनि तपाईँको संसद पुनर्स्थापना गर्नुपर्छ। यति दुईवटा काम गरौँ भने फेरि प्रधानमन्त्री हामी बनाउन सक्छौँ, पार्टी अध्यक्ष बनाउन सक्छौँ। तर उहाँले यो काम चाहिँ गर्नै पर्छ। त्यहाँ हेर्दै जाँदाखेरि को नेता कसलाई लाने भन्ने होडबाजी चलेको देखिन्छ। आम सञ्चार माध्यमहरूमा त्यो व्यापक रूपमा आइरहेको छ। बादल तपाईँहरूसँगै तपाईँहरूको पक्षमै हुनुहुन्थ्यो, तर फेरि पछि उहाँ उतातिर जानुभयो नि। अब त्यो अघिल्लो दिनसम्म अब बादलले असंवैधानिक कदम हो, यो निरङ्कुश कदम हो बेलुकासम्म भनेको हो। तपाईँहरूकै छापा राष्ट्रिय कान्तिपुर पत्रिकाले पनि तपाईँको छापिसकेको कुरा हो, ठुला ठुला टेलिभिजनहरूले भनिसकेको कुरा हो। एकै रातमा कसरी फेरि प्रधानमन्त्री केपी शर्मा ओली अग्रगामी भए, प्रगतिशील भए, क्रान्तिकारी भए, त्यो चाहिँ बादलले जान्ने कुरा हो। मलाई लाग्छ बादलले इतिहासमा धेरै ठुलो गल्ती गर्नु हो र अहिलेसम्मको उहाँले राजनीतिक रूपमा कमाएको जुन एउटा विश्वास हो, उहाँले कमाएको सम्पत्ति हो, त्यो समाप्त पार्नुभयो जस्तो मलाई लाग्छ। जस्तो भन्ने गरिन्छ प्रधानमन्त्रीले आफै पनि अभिव्यक्ति दिनुहुन्छ। तपाईँको भनिरहेको अहिले तपाईँको खेमाको प्रचण्डलाई चाहिँ उहाँले नुहाउनको लागि त धेरै साबुनहरू खर्च गर्नुभयो अरे, ट्याङ्की पानी खर्च गर्नुभयो अरे। उहाँले प्रधानमन्त्रीको तहबाट दिइराख्नु भएको अभिव्यक्ति चाहिँ कुनै एउटा हास्य कलाकारले अभिव्यक्ति गरे जस्तो। देशैको प्रधानमन्त्री तपाईँको बोलिराखेको बेला नेपालको नागरिकले के शिक्षा लिने, त्यहाँबाट कस्तो खालको तपाईँको चाहिँ ज्ञान हासिल गर्ने भन्नेतिर छैन। उहाँले धेरैभन्दा धेरै मान्छेलाई हँसाएर हिँड्नुमा उहाँले आनन्द मानिराख्नु भएको छ। यो बिस्तारै इतिहासले फैसला गर्दै लान्छ। त यो खास गरी यसरी फुटको अविश्वासको प्रस्ताव, राष्ट्रपतिलाई पनि महाअभियोगको प्रस्तावहरू लाने कुराहरू चाहिँ यो खास गरी नेकपामा विवाद चाहिँ कसरी उत्पन्न भएको? जस्तो यहाँ हामीले आम सञ्चार माध्यमहरूमा त धेरै हेर्दै र सुन्दै आएको कुरा हो, तर तपाईँकै मुखारबिन्दुबाट चाहिँ त्यो कुरा सुन्न पाए। अब राष्ट्रपतिलाई महाअभियोगको प्रस्ताव लाउने भन्ने कुरा यो कपोलकल्पित भ्रामक कुरा हो। यो अँध्यारो कुनाभित्र उहाँहरूले सिर्जना गर्नुभएको षड्यन्त्र हो अथवा संविधानमाथि प्रहार गर्नुभन्दा अगाडि गरिएको नौटङ्की हो। त्यो एउटा नाटक मञ्चन गर्नुभएको हो, त्यो कलाविहीन नाटक भन्छु म। दोस्रो कुरा, पार्टीभित्र कसरी चाहिँ तपाईँको यो झगडा भयो भन्ने सन्दर्भमा पार्टीभित्र तपाईँको चाहिँ 2-3 वर्षको हामीले सरासर बजेट हेऱ्यौँ। 3 वर्षको बजेट हेर्दाखेरि हामीले गरेको निर्वाचनमा प्रतिबद्धताको बाटोमा बजेट हिँडेन।
हाम्रो संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख बाटोमा बजेट हिँडेन। त्यसकारणले पार्टीले बनाएको लिकमा अथवा हामीले निर्वाचनमा घोषणा गरेको हाम्रो तपाईँको कार्यक्रमको लिकमा तपाईँको चाहिँ हिँड्नुपर्छ भनेर त्यहाँ हामीले अलिकति सुरु गऱ्यौँ। त्यस पछाडि देशव्यापी रूपमा जसरी तपाईँको भ्रष्टाचार श्रृङ्खलाबद्ध हुन थाले, हेर्नुहोस् यतिखेर तपाईँको चाहिँ भ्रष्टाचार यति धेरै संस्थागत भएर भएको छ। नेपालको राज्यको एउटा अङ्गले अर्को अङ्गलाई तपाईँको चाहिँ यहाँ घुस खुवाउनु पर्ने स्थिति छ। यस्तो बेलामा तपाईँको चाहिँ यो भ्रष्टाचारलाई निर्मूल गरौँ। जति पनि राष्ट्रिय रूपमा एउटा काण्ड बनेर उठिराखेको प्रिन्टिङ मेसिन खरिददेखि ओम्नी काण्डहरू, बिचौलियाले खेलेको कुराहरू, ललिता निवासदेखि सुन काण्डसम्म होइन, तपाईँको चाहिँ व्हाइट बडीदेखि तपाईँको चाहिँ एनसिएलको काण्डसम्म यी कुराहरूलाई जनताको सामु दुधको दुध पानीको पानी लैजाउँ भनेर हामी जस्तो युवाहरूले, खास गरी तपाईँको र जुझारु हाम्रो तपाईँ अग्रजहरूले यो कुरा बाहिर उठाएको। पार्टीभित्र त तपाईँको विधिमा जाउँ भनेको मात्रै हो। विधिमा जानु भनेको चाहिँ भ्रष्टाचार गरौँ भनेको होइन। अब यति कुरामै तपाईँले उहाँले तपाईँको चाहिँ उहाँले अझै देब्रो बाटो तपाईँको चाहिँ जानुभयो र पछाडि गएर तपाईँको संसद नै भङ्ग गर्ने काम उहाँले गर्नुभयो। यो नेपालको इतिहासमा धेरै ठुलो जघन्य अपराध उहाँले गर्नुभयो। त तपाईँ युवा नेता पनि, युवा राजनीतिज्ञ, युवाहरू चाहिँ जहिले पनि बुढाहरूको भनौँ या त तपाईँको पार्टी अध्यक्षको प्रचण्डको या झलनाथ माधवको चाहिँ कमान्ड मानेर तपाईँहरू हिँड्ने कि तपाईँहरू पनि आफै सो निर्णय पनि गर्ने खालको चाहिँ त्यो दिन वातावरण कहिले सिर्जना होला? अब हिजो इतिहासतिर फर्केर हेर्दाखेरि पार्टीभित्रको विसङ्गतिको विरुद्धमा बोल्ने साहस कुनै युवाले पनि गर्थेन। तर आज वर्तमान जुन मुकाममा हामी उभिएर तपाईँको चाहिँ हेर्दाखेरि आज पार्टीभित्रको विसङ्गतिको विरुद्धमा हामी बोल्न थालेका छौँ। क्रमशः यसको मात्रा बढ्दै जानेछ र विसङ्गतिलाई तपाईँको चाहिँ एक दिन निर्मूल पारिनेछ भन्ने हाम्रो अठोट छ र हामी त्यो पार्न सक्छौँ। अब नेकपाको बाटो चाहिँ के त? अब कता जान्छ नेकपा? अब नेकपा संसद पुनर्स्थापनाको बाटो भएर आफ्नो तपाईँको दस्तावेजमा लेखिएको कुराहरू र घोषणापत्रमा हामीले निर्वाचनमा जे बोल्यौँ त्यसको बाटोमा जान्छ, समाजवाद उन्मुख बाटोमा जान्छ र तपाईँको चाहिँ हामीलाई ढुक्क छ नेपालको संविधानमाथि जसरी प्रधानमन्त्रीको तहबाट प्रहार भएको छ त्यो अदालतले संविधानको पक्षमा फैसला गर्छ र देश शान्ति र विकासको बाटोमै अगाडि जान्छ र नेकपा पनि त्यही बाटोमा हिँड्छ। जस्तो अहिले त अब संसद पुनर्स्थापना भइसके पछाडि पनि प्रधानमन्त्रीज्यूसँग त अरू पनि अस्त्रहरू छ नि त, सङ्कटकाल लगाउने अन्य पनि थुप्रै अस्त्रहरू छन् नि त, त्यो प्रयोग पनि हुन सक्ला। 40 वर्ष शासन सत्ता अभ्यास गरेको शाहवंशीले आफ्नै साड भाइ प्रधान सेनापति हुँदा, आफ्नै तपाईँको भतिजो आइजिपी हुँदा, आफ्नै तपाईँको चाहिँ मिच्छोरा तपाईँको देशको मुख्य सचिव हुँदा लगाएको सङ्कटकाल त नेपाली जनताको अगाडि टिकेन। 34 महिना अगाडि शासन सत्ताको कुर्सीमा बसेको केपी शर्मा ओलीको सङ्कटकाल टिक्छ त यहाँ? 30 दिन टिक्ला, 31 दिन टिक्दैन। त्यसो 30 दिन टिक्दाखेरि पनि जनताले त दुःख त पाउँछन् नि त। अब जनताले तपाईँको चाहिँ हामीले आह्वान गरिराखेका छौँ, नेपालको व्यवस्थामाथि संविधानमाथि प्रहार भएको छ। इतिहासमा आउने खास खास कालखण्डको सङ्कटहरूमा तपाईँहरू एकचोटि अधिकारको निम्ति देशलाई बचाउनको निम्ति तपाईँहरू सडकमा आउनुहोस् भनेर हामीले अपिल गरिराखेका छौँ। त्यो तपाईँको अलिकति दुःख त हुन्छ, तर केपी शर्मा ओली तपाईँको चाहिँ सडकमा झर्छ र नेपाली जनताले झाडै छाड्छ। त्यो त इतिहास पनि हो। जस्तो नेकपा कसको र अब अनौपचारिक रूपमा चाहिँ फुटकै सङ्घार हो यो, तर औपचारिक रूपमा फुटिसकेको छैन। तर नेकपा पहिलो पक्षधर कुन हो, नेकपा मूल नेकपा कुन हो, चुनाव चिन्ह कसले लाने भन्ने विषय पनि ठुलो विवाद छ। प्रधानमन्त्रीज्यूले पनि आफैले होइन यो चुनाव चिन्ह हाम्रो हो भन्नुहुन्छ, तपाईँ लगायतका अरू तपाईँका प्यानलका नेताहरूले पनि यो चाहिँ होइन हाम्रै हो भनेर भन्ने खालको कुराहरू गर्नुहुन्छ। यो चाहिँ कता हो? त्यो त अब नेकपा अहिलेसम्म एउटै छ। केपी शर्मा ओलीले योभन्दा पहिला नै दल सम्बन्धी विधेयक लिएर नेकपा फुटाउनु खोजेको थियो। केपी शर्मा ओलीकै निर्देशनमा नेकपा भन्ने पार्टी, नेकपा एमाले भन्ने पार्टी दर्ता पनि भइसकेको छ। तपाईँको चाहिँ डाँडामा उदाउँदै गरेको सूर्य पनि उहाँहरूको निर्वाचन चिन्ह भइसकेको छ। सम्भवतः उहाँहरू त्यही ठाउँमा पुग्नुहुन्छ। कसको भन्ने सन्दर्भमा यो हाम्रो हो।
441 जना केन्द्रीय सदस्यहरूमा 315 जना केन्द्रीय सदस्य हामीतिर छ। यो वैधानिक रूपले तपाईँको हामीले यो पाउँछौँ। निर्वाचन आयोगले हाम्रो पक्षमा त्यो फैसला गर्छ र तपाईँको चाहिँ नाम पनि हाम्रो हुन्छ र चुनाव चिन्ह पनि हाम्रो हुन्छ। कानुनत, विधानत, संविधानत र परम्परालाई हेर्दा पनि हाम्रै हुन्छ। त्यसमा त कसैले दाबी नगरे पनि हुन्छ। जस्तो फेरि केन्द्रीय सदस्यहरू त प्रधानमन्त्रीज्यूले भट्टाभट्टी नियुक्ति गर्नु हुँदैछ। त्यो भनेको त्यो भनेको चाहिँ अब त हाम्रो विधानले त्यो केन्द्रीय समिति चिन्दैन। उहाँले मैले अघि पनि भने नेकपालाई ध्वस्त बनाउनु अगाडि उहाँले गर्नुभएको त्यो नाटक मञ्चन हो, त्यो कलाविहीन नाटक हो। त्यो त पुष्टि हुँदैन नि त। हाम्रो त 441 जनाको दायाँ बायाँ सही चाप सही अनि तपाईँको हाम्रो नागरिकता र फोटोसहित निर्वाचन आयोगमा छ। र अहिलेसम्मको कानुनत र अहिलेसम्मको प्रचलन के हो भने विवाद हुनुभन्दा अगाडि सम्बन्धित पार्टीको कति केन्द्रीय सदस्य थियो त्यो केन्द्रीय सदस्यले वैधानिक हुन्छ र निर्वाचन आयोगले बोलिसकेको छ त। भनेपछि हिजो अस्ति भर्खरै पनि शपथ ग्रहण गरेर त्यहाँ प्रधानमन्त्रीज्यूले केन्द्रीय सदस्यहरू मनोनित गर्नुभएका छन्। अहिले यहाँ केन्द्रीय सदस्यको त भर्ती खुलेको छ। बाटोमा गल्लालहरू बस्नुभएको छ अरे होइन। बाटोमा पक्रिँदै केन्द्रीय सदस्य बनाइराख्नु भएको छ। सायद यो 5-6 हजार पुग्छ होला केन्द्रीय सदस्य। त अब अलिकति यहाँ आउँ। तपाईँको र शेरधन राई हाम्रो प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको एउटै गाउँ भनौँ, एउटै निर्वाचन क्षेत्र पनि। तपाईँ केन्द्रमा जानुभयो, उहाँ प्रदेशमा जानुभयो। तर तपाईँहरू दुवैजना चाहिँ एक अर्कापट्टि तपाईँ प्रचण्ड प्यानलतिर जानुभयो, उहाँ शेरधनजी ओली प्यानलतिर। यो चाहिँ कसरी भयो? होइन, राजनीति त विचारले गर्ने हो, एजेन्डाले गर्ने हो होइन। र को सही हो भन्ने कुरा इतिहासले प्रमाणित गर्छ। अहिले त अब इतिहासलाई जिम्मा दिउँ, अरू कुरा त के धेरै गर्ने। जस्तो यहाँनिरको तपाईँहरूको निर्वाचन क्षेत्रको जनताले के बुझ्ने? तपाईँ भन्नुहुन्छ यो राम्रो ठिक होइन, तर शेरधनजी भन्नुहुन्छ होइन यो प्रधानमन्त्रीले गरेको राम्रो काम हो भनेर भन्दै हिँडिरहनु भएको छ। हाम्रो अगाडि तुवालो छ, तुवालो बिस्तारै खुल्दै जान्छ र जनताको भिजन क्लियर भएर जान्छ केही समयपछि। जस्तो तपाईँको र शेरधनजीको केही संवाद हुन्छ कि हुँदैन? केही संसद विघटन भइसके पछाडि? राजनीतिक प्राणी हो हामी, आवश्यकतामा हामी संवाद गर्छौँ, फोनफान गर्छौँ, भेटघाट गर्छौँ, त्यो त चलिरहन्छ। के कुरा हुन्छ त्यसमा चाहिँ खास विशेष चाहिँ? अब यो संसद विघटनपछि चाहिँ हाम्रो संवाद भएको छैन र भेटघाट भएको छैन। भेटघाट भइहालेछ भने अब आफ्नो आफ्नो बाटोमा हामी छौँ। आवश्यकता परेकोमा सहकारी गर्दै जाउँ र सल्लाह गर्दै जाउँ ल भन्ने कुरा त हुन्छ नि होला। त्योभन्दा उपरान्त त के हुन्छ होला र। उहाँको पनि मैले नुन खाएको छुइनँ, मेरो पनि उहाँले खानुभएको छैन। राजनीतिक स्वतन्त्रता छ, आफ्नो विचार छ, आफ्नो एजेन्डा छ। जस्तो अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ, तपाईँको समय पनि एकदम कम छ। अबको नेकपाको बाटो कता? अब नेकपा के हुन्छ? फुट्छ या जाँदाखेरि कसरी जान्छ? अब प्रधानमन्त्रीले माफी मागेर देशको निम्ति, देशको अगाडि, जनताको अगाडि र पार्टीको अगाडि माफी मागेर उहाँ आउनुपर्छ र संसदको व्यवस्थापन तपाईँको चाहिँ गर्नुपर्छ। त्यसपछि उहाँलाई हामी फेरि प्रधानमन्त्री या अध्यक्ष बनाउँछौँ। यदि त्यसो गर्नु भएन भने प्रधानमन्त्रीको नेतृत्वमा नेकपा चोइटिन्छ। नेकपा चोइटिन्छ, फुट्छ नभन्नु न, चोइटिन्छ। जस्तो केही चाहिँ सानो हिस्सा तपाईँको चाहिँ उहाँले लगेर जानुहुन्छ। आज त्यही तपाईँको चाहिँ बाटोमा जानुको निम्ति अघि पनि मैले भने गल्ला खुलेको छ, केन्द्रीय समितिमा भर्ती गरिरहेको छ। उहाँले म्यादी प्रहरी जम्मा गरिराख्नु भएको छ। जस्तो अब चुनावमा जाँदै गर्दाखेरि यो त सम्भव पनि नहोला। अब संविधानमा त्यो संसद विघटनको कुराहरू विचाराधीन छ। तर अब चुनावमा जाँदै गर्दाखेरि अब फेरि जनताको घरमा जुन कार्यकर्ताहरू छन्, चुनाव त हेर्नुहोस् यो देशमा हुँदैन। 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन। किन हुँदैन भन्दा तपाईँलाई नेपाली जनताले 5 वर्षको निम्ति तपाईँको जनादेश दिएर पठाएको यो सरकार हो, यो प्रतिनिधि सभा हो। नेपालको संविधानमा कहीँ पनि तपाईँको 4 चोटिको प्रयास बेगर प्रतिनिधि सभा भङ्ग गर्न पाइँदैन भने स्पष्ट लेखेको छ। यो असंवैधानिक छ। दोस्रो कुरा, यत्रो कोरोनाको महामारीमा तपाईँको 50 अरब तपाईँको चुनावमा खर्च गर्न सक्ने सरकारले कोरोनाको भ्याक्सिन किन्न सकिराखेको छैन। र अर्को कुरा के हो भने 21औं शताब्दीमा हरेक तानाशाहहरू लोकतन्त्र, प्रजातन्त्र र चुनावको कुरा गरेर आउँछ। यो चाहिँ नेपालको संविधानको तपाईँको टाउकोमा हान्नुको निम्ति कसैले टाउकोमा बन्चरो प्रहार गर्नुभन्दा अगाडि राँगालाई देखाएको घाँस हो।
यसमा हामी तपाईँको होसियार हुनैपर्छ। यदि चुनावको बाटोमा गयो भने यो देश अस्थिर हुन्छ, यो देशमा धेरै ठुलो द्वन्द्व हुन्छ र आज संविधानलाई घोचेर पुवाल पार्ने गरिएको छ र चुनावको बाटोमा गइयो भने अब ठुलो त्यो पुवाल लुप होल चाहिँ तपाईँको एउटा हाइवे बन्नेछ र त्यहाँबाट विदेशीहरू छिर्नेछ, अस्थिरताको बाटोमा जानेछ। यो देश सिरिया जस्तो हुनेछ, यो देश अफगानिस्तान जस्तो हुनेछ, यो देश लिबिया जस्तो हुनेछ। त्यो बाटोमा हामी सबैले तपाईँको चाहिँ जानु दिनु हुँदैन। चुनावतिर तपाईँ देशलाई लग्यो भने यो दुर्भाग्य हुन्छ। आज 5 वर्षको निम्ति दिएको संविधानमा पनि 5 वर्ष तपाईँको स्थायी सरकार हुनुपर्छ भनेर लेखिएको छ। अनि एउटा सनकदारले 2 वर्षमा भङ्ग गरिदिने, अर्को सनकदार 4 महिनामा भङ्ग गरिदेला, अर्को सनकदार आएर तपाईँको 6 महिनामा भङ्ग गरिदेला। के नेपाल चाहिँ चुनाव मात्रै गरेर बस्ने हो? यहाँ उन्नति गर्नु पर्दैन, प्रगति गर्नु पर्दैन, देशको चोला फेर्नु पर्दैन, जनताको चोला फेर्नु पर्दैन, मुखमा एउटा कुरा गर्ने व्यवहारमा अर्को काम गर्नु पाइन्छ। त्यस कारणले चुनावको चाहिँ परिकल्पना पनि हुँदैन। यो चाहिँ तपाईँको एकदम नेपाली जनताले चुनाव चाहिँ खारेज गर्छ र संविधानले पनि खारेज गर्छ, त्यो अदालतले पनि खारेज गर्छ कि अबको निर्णयले। जस्तो अदालतले चाहिँ अब संसद पुनर्गठन गर्यो, अदालतले मानिलिउँ एकछिनलाई संसदले पुनर्गठन गर्यो, तर अब के पुनर्गठन गरिसके पछाडि नेकपा फुट्छ या फुट्दैन? प्रधानमन्त्रीले त मानिरहनु भएको छैन। होइन, देश जनता र पार्टीको निम्ति अगाडि उहाँले क्षमा माग्नु पर्यो, माफी माग्नु पर्यो। अनि तपाईँको चाहिँ त्यस पछाडि मैले ठुलो गल्ती गरेँ भनेर उसले आत्मपश्चाताप गऱ्यो भने हामी छलफल गर्न सक्छौँ पार्टीभित्र। तर आत्मपश्चाताप नगरेर मैले जे गरेँ ठिक गरेँ भन्छ भन्दा नेपालको आफ्नो कानुन छ, नेपालको आफ्नो ऐन छ, होइन? त्यो बाटोमा सबै हिँड्नुपर्छ नि। जस्तो उहाँले फेरि उता नेपाली काङ्ग्रेससँग मिलेर पनि सरकार बनाउन सक्नुहुन्छ? त्यो त अब विधि प्रक्रियामा छिरौँ। नेपाली काङ्ग्रेस तपाईँको चाहिँ उता गएर उहाँहरूको तपाईँको चाहिँ बहुमत पुग्यो भने त सरकार फेरि निर्माण गरेर आउन सक्नुहुन्छ नि। त्यो त नेपालको कानुनले नै दिन्छ नि त्यो त। तर म भन्छु केपी शर्मा ओली नेपालको चाहिँ अहिले प्रधानमन्त्री छ। यो केपी शर्मा ओली भन्ने मान्छेले जघन्य अपराध गर्यो, देश र जनतामाथि घात गर्यो। यो चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीलाई खास भनौँ भने देशद्रोहको मुद्दा लगाएर जेल हाल्नु पर्ने खालको मान्छे हो। त्यही मान्छेले संविधान विघटन गर्ने, के अरे चाहिँ प्रतिनिधि सभा विघटन गर्ने, संविधानमा नभएको कुरा चलाउने, अनि त्यसैलाई तपाईँको फर्काएर ल्याउनु चाहिँ खास नैतिक रूपमा चाहिँ नहुने हो। तर यसलाई छलफल गर्दै जानुपर्छ। कार्यक्रमको अन्त्यमा छौँ। अब तपाईँलाई अहिले हेरिराख्नुभएका देशवासी, सम्पूर्ण नेपाली आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा? अब यतिखेर नेपाली जनतालाई पदको निम्ति तपाईँको झगडा गर्दाखेरि यो दुर्घटना भयो भन्ने एउटा भ्रम छ। त्यो भ्रममा तपाईँहरू नपर्नुहोस्। नितान्त यो विचारको प्रश्न हो, यो त व्यवस्थाको प्रश्न हो, यो त गणतन्त्रको प्रश्न हो, यो त लोकतन्त्रको प्रश्न हो र यो हाम्रो अधिकारको प्रश्न, यो देशको प्रश्न हो। विचारमा सङ्कट भइसकेपछि, विचारमा अस्पष्ट भइसकेपछि त्यो सङ्गठनमा व्यवहारमा व्यक्त हुने गर्छ र व्यवहारमा व्यक्त नहुँदाखेरि पद जस्तो देखिने गर्छ। तर यो विचारको तपाईँको चाहिँ प्रश्न हो। देश अहिले सङ्कटमा उभिएको छ, असाधारण परिस्थितिमा छ। सबैले आफ्नो तपाईँको चाहिँ तर्फबाट यो व्यवस्थालाई जोगाउनुको निम्ति, संविधानको रक्षा गर्नुको निम्ति, राष्ट्रमा फेरि द्वन्द्व ननिम्ताउनुको निम्ति सबैले तपाईँको चाहिँ एकचोटि आफ्नो ठाउँबाट आवाज व्यक्त गर्नुको निम्ति म अपिल गर्न चाहन्छु। हस्, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय हामीलाई सदाबार टिभीलाई दिनुभयो, त्यसका लागि हुन्छ। हस्, धन्यवाद। हस् त दर्शकबिन, तपाईँहरूले पनि यत्रो बेर हेरेर हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद भन्दै क्यामेरामा हाम्रो अर्जुन श्रेष्ठका साथमा म रमेश पौडेल बिदा हुन चाहन्छु। हस्त, नमस्कार। युकेको अथम क्वालिफिकेसन र सिटिभिटीबाट सम्बन्धन प्राप्त व्हाइट हाउस इन्टरनेसनल इन्स्टिच्युट अफ होटल म्यानेजमेन्ट। इन्टरनेसनल डिप्लोमा र culinary आर्ट्स विषयमा पढाइ हुने, एयर कन्डिसन कक्षा र मोडर्न टिचिङ मेथडबाट पढाइ हुने, सबै डिपार्टमेन्टको निशुल्क प्र्याक्टिकल किट्स र युनिफर्म, विदेशमा 5 स्टार होटलहरूमा कमाउँदै काम सिक्ने अवसर। 025 562 66 91 589 391।